नमस्ते। आज पनि फेरि म आदरणीय सिक्किमे जनता जनार्दनको अगाडि यो भिडियो कन्फरेन्स मार्फत हाम्रो राज्य सरकार, नयाँ सरकार, एसकेएम सरकारको गतिविधि बाहेक अघिल्लो भिडियोमा पनि मैले भागवान गरेर कमी कमजोरीलाई जो एउटा नागरिकको हैसियतमा मैले देखेँ र तपाईं आदरणीय जनतासँग शेयर गर्दै आजको यो भाग 2 मा विशेष गरी यो हाम्रो सिक्किममा यतिखेर म्युनिसिपल इलेक्सन भइरहेको छ। अघिल्लो चुनावमा अर्कै नोटिफिकेसन थियो, यो नयाँ सरकारको नयाँ नोटिफिकेसन आयो र अघिल्लो म्युनिसिपल इलेक्सन जबदेखि लागू भयो सिक्किममा 2007 देखि तबदेखि नै एउटा व्यक्तिगत रूपमा अथवा कांग्रेसको म एउटा अघिल्लो कुनै पनि ओहदामा हुँदा हामीले विरोध गरेको थियौं र आज जो ल्यान्ड रेभेन्यू मिनिस्टर जो आज वर्तमान सरकारको मिनिस्टर केएन लेप्चाज्यू पनि हुनुहुन्थ्यो, उहाँ पनि कांग्रेसमा हुँदा म्युनिसिपल इलेक्सन हामीले विरोध गरेको थियौं र यतिखेर दुःख लाग्दो अवस्थाहरू धेरै छ र म्युनिसिपल इलेक्सनको हामीले किन विरोध गरेको तात्पर्य के हो भनेदेखि यो भारतको संविधान हो। भारतको संविधानले म्युनिसिपल किन जरुरी पर्यो भन्दै कन्स्टिट्युसन एन्ड कम्पोजिसन अफ वार्ड कमिटी, म्युनिसिपालिटीमा कस्तो हुन्छ, वार्ड कसरी कम्पोजिसन हुन्छ भनेर यहाँ भनिएको छ म्युनिसिपल एक्टमा। There shall be constituted wards committees consisting of one or more wards within the territorial area of a municipality having a population of 3 lakhs or more. एउटा वार्डमा, एउटा म्युनिसिपालिटीको वार्डमा, जस्तो रानीपुल एउटा वार्ड हो, त्यसको जनसंख्या चाहिँ कमसेकम 3 लाख भन्दा बेसी हुनुपर्छ। उद्देश्य नै म्युनिसिपालिटी ऐन ल्याउनु संविधानमा किन पर्यो भन्दा जहाँ बाक्लो जनसंख्या हुन्छ त्यहाँनिर सरकारको पहुँच पुग्दैन, त्यसकारण त्यो बाक्लो जनसंख्या भएको ठाउँमा म्युनिसिपालिटी गठन गरेर चाहिँ त्यो आफ्नै तरिकाले आफ्नै एउटा हाउस हुन्छ, आफ्नै नियम हुन्छ म्युनिसिपल एरिया भित्रमा, त्यसरी चल्छ। तर सिक्किममा एउटा वार्डमा 3 लाख जनसंख्या भन्दा बढी हुनेलाई मात्रै म्युनिसिपल जरुरी छ, तर हाम्रो सारा राज्यमा 6.5 लाख मात्रै, भन्नुको मतलब 2टा वार्डको चाहिँ म्युनिसिपालिटी हो सिक्किम। र यो किन ल्याउनु पर्यो त यहाँको राज्य सरकारले, अघिल्लो सरकारले भन्दाखेरि एउटै उद्देश्य थियो कि अर्बन डेभलपमेन्ट जो मिनिस्ट्रीको जो त्यो फन्डहरू छ यो म्युनिसिपालिटीमा तानेर अलिक त्यहीँनिर हो, उद्देश्य त्यति मात्र थियो कि त्यो फन्डहरूलाई अब दुरुपयोग गर्ने। सिक्किममा त एउटै कुरा छ, राजनीतिको लक्ष्य नै यति नै हुन्छ कि चुनावमा नेता भएर चुनाव लड्नुपर्ने र विधायक मन्त्री हुनुपर्ने, विधायक भएर अपोजिसनमा बस्नु सक्दैन, 2 महिना बस्नु सक्दैन, सत्तामै जानुपर्ने सत्तामुखी राजनीति छ र सत्ताको जानुको उद्देश्य के हो, त्यहाँ गएर भ्रष्टाचार गर्न पाइने र अघिल्लो सरकारलाई भ्रष्टाचारको दोषारोपण गरेर नयाँ अब परिवर्तनको नाममा आज सरकारले पनि जुन चाहिँ नोटिफिकेसन गर्नुभयो, तपाईले मोडिफाई गर्नुभएको छ, एमेन्डेड गर्नुभयो म्युनिसिपल एक्टको सेक्सन 14 लाई, तपाईले भन्नुभयो कि हामी दलगत राजनीतिबाट नगरेर स्वतन्त्र राजनीति गराउने, स्वतन्त्र भएर उम्मेदवार यसपालि स्वतन्त्र। तर प्रत्यक्ष रूपमा के साँच्चै स्वतन्त्र छन् यी उम्मेदवारहरू? के सरकारले आफू पवित्र आफूले नियम बनाउनु भएको छ, सेक्सन 14 लाई 14A बनाउनु भएको छ तपाईहरुले, त्यसमा भन्नुभएको छ कुनै पनि उम्मेदवारलाई डाइरेक्टली और इन्डाइरेक्टली, प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा राजनीतिसँग संलग्न हुने छैन भनेर तपाईले कानुन बनाउनु भएको।
यो सरकारले बनाउनु भएको कानुन हो। त के आज साँच्चै नै जो चुनाव लड्नु हुने उम्मेदवारहरू अप्रत्यक्ष रूपमा या प्रत्यक्ष रूपमा राजनीतिसँग संलग्न छैन? राजनीतिक सङ्गठनको ठुलो ठुलो ओहदामा बस्नु भएको छ, राजनीतिक दबाउ चलिरहेको छ। सबै जनता जनार्दनलाई याद छ कि प्रत्येक जो राज्य सरकारको पार्टी, सत्तारूढ पार्टीको संलग्न भएका व्यक्तिहरूको पछाडि सरकारले हात दिइरहेको छ। त आफैले नियम बनाएर आफैले उल्लङ्घन गरेको देखिँदैछ। यो प्रजातन्त्र होइन। प्रजातन्त्रमा कमसे कम जनतालाई स्वतन्त्र भन्नु कति राम्रो। तपाईँहरूको हामीले पनि स्वागत गरेको थियौँ, जुन चाहिँ दलगत राजनीति नगरेर पञ्चायत अथवा म्युनिसिपल चुनावहरू चाहिँ स्वतन्त्र गराइदिने। तर आज जनताले अनुभव गर्दैछ यो कुरो तपाईँहरूले नै उल्लङ्घन गर्नुभएको छ। र पञ्चायत ऐन अथवा म्युनिसिपल ऐन जुन चाहिँ अघिल्लो सरकारले 2007 मा ल्याउनु भयो, त्यो म्युनिसिपल एक्टको हाम्रो लागि जरुरी थिएन। र कुनै एकजना बिएल समुदायका व्यक्तिले अघिल्लो सरकारमा हाइकोर्टमा एउटा याचिका दर्ता गर्नुभएको थियो, जसमा चाहिँ उहाँले माग गर्नुभएको थियो कि म्युनिसिपल इलेक्सनहरूमा बिएल सिट हुनुपर्छ भनेर। तर हाइकोर्टले खारेज गरिदियो। तर बुझ्नुपर्ने जनता जनार्दन अथवा राजनैतिक पार्टीहरूले बुझ्नुपर्ने कुरो के हो भने, त्यो हाइकोर्टको आदेशमा किन चाहिँ खारिज गरियो भन्दाखेरि एसेम्ब्ली सिट्सहरू चाहिँ बिएल हो तर म्युनिसिपलमा हुन सक्दैन भनेर हाइकोर्टको आदेश छ। तर सँगसँगै हाइकोर्टले पनि भनेको छैन, हाइकोर्टले भन्नु पनि सक्दैन कि पञ्चायत होस् या यो नगर पञ्चायत होस् अथवा म्युनिसिपल होस्, त्यो चाहिँ सिक्किम एसेम्ब्लीको मुनि आउँछ। जो 32 वटा सिट जो विधानसभाको सिटहरू छ त्यो चाहिँ पार्लियामेन्टको शासन, पार्लियामेन्टको अब मुनि सञ्चालन हुन्छ। पार्लियामेन्टले त्यसमाथि देखरेख गर्न सक्छ। त्यसरी नै राज्यको पञ्चायत होस् या म्युनिसिपल होस् या नगर पञ्चायत होस्, सिक्किम विधानसभाले निर्णय गर्छ। त तपाईहरुले नै नोटिफाई गरेर म्युनिसिपल एक्ट गठन गर्नुभएको थियो अघिल्लो सरकारमा। आज वर्तमान मुख्यमन्त्री जो हुनुहुन्छ उहाँ पनि त्यति बेला एसटिएफ को मन्त्री हुनुहुन्थ्यो त्यस वखत 2007 मा। र तपाईहरुले गठन गर्नुभयो। आज फेरि मुख्यमन्त्री भएर तपाईको नेतृत्वमा जो चलेको सरकार छ त्यसले पनि संशोधन गर्यो त्यसलाई र 14A बनाउनु भयो। तर यसमा खतरनाक कुरो तपाईहरुले के गर्नुभएको छ, अघिल्लो सरकारले होस् या आजको सरकारले भन्दाखेरि बिएल सिट चाहिँ राज्यको राजनीति होस् या सत्तारूढ होस् या विपक्ष होस्, बिएल सिटलाई तपाईले बचाउनु पर्ने हो। खासमा आज सिक्किम विधानसभाले नै यस्तो उल्लङ्घन गरिदिँदाखेरि केन्द्रमा पत्रचार हुन थालेको छ कि सिक्किममा चाहिँ भुटिया लेप्चा पनि बिएल जो छन्, भुटिया लेप्चा पनि दे आर ह्याप्पी टु बी बिकम ट्राइबल भन्ने केन्द्रमा रिपोर्टिङहरू चलिरहेको छ, भइरहेको छ। र म एउटा राजनीतिको ठुलो नेता पनि होइन, अगाडि म एक्टिभ पोलिटिक्समा थिएँ, अहिले म एउटा साधारण जनताको हैसियतमा म बोल्दैछु। मेरो उद्देश्य केही राजनीतिको उद्देश्य होइन। मेरो एउटै उद्देश्य छ कि एउटा सिक्किमको नागरिकको हैसियतमा, एउटा जिम्मेवारी नागरिकको हैसियतमा सिक्किम कसरी बचाउँ। एकपट्टि हामी 1975 मा हामी विलय भयौँ। 26 अप्रिल 1975 को दिन हामी अपोइन्टेड भयौँ, भारतको नागरिक भयौँ। भारत एउटा यस्तो ठुलो देश हो जसको क्षेत्रफल 34 लाख स्क्वायर किलोमिटरको देश हो। 132 करोड जनसङ्ख्या भएको देश हो। त्यो देशमा हामी 7096, कहाँ 34 लाख कहाँ 7096 स्क्वायर किलोमिटरको हाम्रो राज्य हो। कहाँ 132 करोड कहाँ 6.5 लाख जनसङ्ख्या भएको हाम्रो राज्य हो। त यसमा हामी जो कोहीले राजनीति गरौँ, सत्तारूढ विपक्ष या अन्य जो पनि राजनीति गरौँ, कम से कम राज्यको हितलाई त हेरौँ।
132 करोड जनता भएको देशमा 6.5 लाखको के अस्तित्व हुन्छ त? हाम्रो अस्तित्व रहने ठाउँ त के हो भन्दा हाम्रो पुरानो कानुनहरू हो, जसलाई भारतको संविधानको धारा 371 ले सुरक्षा गरेको छ। त त्यो धाराहरू मध्येमा आरसी पौडेलको जजमेन्ट भयो, त्यसले पनि बीएल सिटलाई यथावत राखेको छ, सङ्घ सिटलाई यथावत राखेको छ। आज सङ्घ सिटको आफ्नै यो एसकेएम सरकारको मन्त्री पनि हुनुहुन्छ एकजना सङ्घ विधायक सोनाम लामाज्यू। आज केले गर्दा भन्दा पुरानो कानुनले गर्दाखेरि हो, ओल्ड लजको कारणले गर्दाखेरि हो। र ओल्ड लजलाई यो ओभरराइडिङ प्रोभिजन छ भनेर खुल्लस्त बहस राज्यसभाको के अरे आरसी पौडेलको केसमा जजमेन्ट भएको छ। आज कहीँ पनि संविधानमा हेर्नुहोस् सङ्घको सिट हुनु सक्दैन। बीएल भने भुटिया लेप्चा जातको आधारमा, जातिको आधारमा सिट हुनु सक्दैन, तर हाम्रो छ नि त। र मलाई एउटा दोषारोपण पनि छ कि मैले बीएलको पक्ष लिन्छु भन्ने अल्पसङ्ख्यकको पक्ष होइन नि, म बीएलको पक्ष लिएको होइन। आज पनि म दोहोऱ्याउन चाहन्छु, म सत्यको पक्ष लिएको एउटा सिक्किमे हैसियतमा। हामी सानो राज्य छौँ, सानो जनसङ्ख्या छौँ, यत्रो ठुलो भारतमा हामी कसरी बच्ने? भन्नुको मतलब बीएल बच्यो भने मात्रै सिक्किमको नेपाली बच्न सक्छ। बीएललाई खारिज भयो भने सिक्किमको नेपालीको त 79 देखि हाम्रो सिटै छैन त। आज हामीलाई हाम्रै नेताहरूले यस्तो हालत बनाइदियो, हामीलाई जात जातको संस्थामा लगेर आज हाम्रो हेर्नु चाहिँ यही चुनाव तपाईँ लड्नु हुँदैछ, जुन म्युनिसिपालिटी स्टेट ओबिसी, स्टेट सेन्ट्रल के अरे सेन्ट्रल ओबिसी, स्टेट ओबिसी बनाएर त्यो पनि संविधानले दिँदैन, तर सिक्किम विधानसभाको त्यो प्रेरोगेटिभ भित्रमा, आफ्नो परिधिभित्रमा तपाईँहरूले त्यस्तो गरे यहाँ चुनाव गर्नु सक्नुहुँदैछ। तर बीएल सिट त उडाउनु भयो। कसले उडायो? केन्द्रले उडाएन, पार्लियामेन्टले उडाएन। तपाईँले ल्याउनु भएको बिलमा, तपाईँले ल्याउनु भएको कानुनमा, नियममा, विधानसभाले निर्णय गरेको नियममा बीएल सिट उड्यो। तर आज भुटिया लेप्चा पनि दुःख लाग्छ, बीएल क्यान्डिडेट भएर तपाईँहरू चुनाव लड्नु हुँदैछ। अघिल्लो गल्ती गर्नुभयो, अझै पनि गल्ती गर्नु छ। आशा थियो एसकेएममा केएन लेप्चा सबैभन्दा उग्र नेता, अग्लो नेता, जो चाहिँ आज ल्यान्ड रेभेन्यूको मिनिस्टर पनि हुनुहुन्छ। सङ्घ लामा, गोले साहब 14 को चुनावमाबाट 8 महिना हराउँदा पनि तपाईँहरूले नेतृत्व दिएर आज सरकारमा तपाईँहरू शासनमा हुनुहुन्छ। तर आफ्नो बीएलको अस्तित्वलाई के गर्नुभयो तपाईँहरूले? यो मैले राजनीति गरेको होइन, मैले जज्बाती कुरा गरेको। आज तपाईँले बुझ्नुहुन्न यो कुरो, यो गहिरो कुरो हो। तपाईँले बनाएको नियमले नै बीएल सिट उडाएर ट्राइबल सिटमा अब तपाईँहरू खुसी हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो अस्तित्वलाई खत्तम पार्नुभयो। यसको जिम्मेवारी तपाईँहरू केएन लेप्चाज्यू हुनुहुन्छ। बहुत खतरनाक कामहरू तपाईँले गर्नुभयो। र म्युनिसिपल एक्ट, म्युनिसिपालिटीको सिक्किममा नगर पञ्चायतको जरुरी थिएन भनेर अघि मैले संविधानको तौरमा मैले बताएको कारण त्यो हो। र सिक्किम विधानसभाले मात्रै निर्णय गर्नु सक्छ, पञ्चायती व्यवस्था होस् या त म्युनिसिपल या नगर चुनाव, नगरपालिका, नगर के अरे पञ्चायतको जो चुनाव सम्बन्धी सिक्किम विधानसभाले निर्णय गर्ने अधिपति सिक्किम विधानसभा हो। र तपाईँले बनाएको नियमले चाहिँ आफैलाई के गर्नुभयो? तपाईँहरू सत्तामा बस्नुहुन्छ, सरकारमा आउनु अगाडि ओल्ड लजलाई हामी अक्षुण्ण राख्छौँ, बीएलको हरेक कुरो रेभेन्यू अर्डर नम्बर हामी छुँदैन। तपाईँहरूले आफ्नो फेरि पनि मैले अहिले राखिनँ, त्यो घोषणापत्र पढ्नुहोस्। घोषणापत्रको तपाईँहरूले घोषणा गरेको कार्यक्रमलाई पहिला पुरा गर्नुहोस्। त्यसलाई अधुरो राखेर फेरि नयाँ कुरा गर्नु राम्रो होइन। र त्यहाँ मात्रै गर्नु भएन, ल्यान्ड रेभेन्यू मिनिस्टर साहब मिस्टर केएन लेप्चाज्यूको शासनमा यसपालि भर्खर फेब्रुअरी महिनाको 2021 मा एकजना सुशील कुमार अग्रवालज्यूको नाममा यो पर्चा इस्यु भयो। र तपाईँहरूले 25 वर्ष शासनलाई जहिले पनि दोषारोपण गर्नुहुन्छ। हरेक काम बिग्रेको अघिल्लो सरकारलाई दोषारोपण गर्नुहुन्छ। तर तपाईँ स्वयंको शासनमा
आज यो भर्खर यो फेब्रुअरी महिनामा मात्रै भएको यो उहाँलाई पर्चा इस्यु गरियो र पर्चा इस्यु गर्नुको मार्फत यहाँ जनाएको छ के कारणले भन्दाखेरि चाहिँ एज पर गभर्नमेन्ट अप्रुभल अन्डर प्रोभिजन नोटिफिकेसन नम्बर 12 होम 2018 भनेको एसटिएफ को शासनमा 12 होम 12 गृह होम डिपार्टमेन्ट 2018 को यो नोटिफिकेसन बावजुद अग्रवाललाई पर्चा इस्यु गरियो त भन्नुहोस् तपाईहरुले केएन लेप्चाज्यूलाई मेरो प्रश्न हो तपाई ल्यान्ड रेभेन्यू मिनिस्टर हुनुहुन्छ 2018 को नोटिफिकेसनलाई तपाईले मान्नु भयो त यहाँनिर 2018 को नोटिफिकेसनलाई सदर मान्नुहुन्छ भने तपाईहरुको अधिकार छैन एसटिएफ लाई गाली गर्ने पवन चामलिङलाई गाली गर्ने तपाईहरुको अधिकार होइन जब उसले बनाएको नोटिफिकेसनले आफ्नो अधिकार बीएल को जमिन भुटिया लेप्चाको जमिन एउटा अग्रवालको नाममा पर्चा इस्यु हुन्छ भने एउटा नोटिफिकेसनको आधारमा हुन्छ भने तपाई ल्यान्ड रेभेन्यू मिनिस्टर बसेको के फाइदा भयो तपाई ल्यान्ड रेभेन्यू मिनिस्टर भन्नु आफूलाई कस्तो लाग्दैन धिक्कार छ तपाईहरुलाई धिक्कार छ र यो अग्रवाल भाइको हामीले विरोध गरेको पनि होइन यो सरकारले सोरिङमा पनि 11 वटा बिजनेस कम्युनिटीलाई साइट एलोटमेन्ट गयो साइट एलोटमेन्ट पाउनु कुनै नराम्रो कुरो होइन उहाँले पर्चा पाउनु पनि हामी विरोध गरेको त म विरोध गरेको होइन तर कानुनको दायरा भित्र हुनु पर्यो नि संविधानले दिएको दायरा भित्र काम गर्नु पर्यो नि सरकारले र सोरेङ चाहिँ डिक्लेयर मार्केट होइन ओल्ड लज मुताबिक सोरेङ चाहिँ डिक्लेयर मार्केट होइन त डिक्लेयर मार्केट होइन भने कसरी चाहिँ यो सरकारले 11 वटा के रे साइट एलोटमेन्ट गर्यो र आज भन्नुहोस् ओल्ड लजको उल्लङ्घन कसले गर्दैछ सिक्किमलाई बचाउन सक्ने मैले अघि नै भने जनसंख्या यत्रो ठुलो छ भारत यत्रो ठुलो क्षेत्रफल भएको सानो राज्य कसरी बाँच्न सक्छ भने हामी त त्यो पुरानो कानुनले बाँच्नुपर्छ त्यसमा केवल भोटे लेप्चा नेपाली मात्रै बाँच्दैन हाम्रो पुरानो यो व्यापारी यही अग्रवाल भाइहरू पनि बाँच्न सक्छ तर नेतृत्वमा इमानदारी हुनुपर्छ नेतृत्वमा आफ्नो आत्मशक्ति हुनुपर्छ यो नभएको कारणले गर्दा हामी शंकाइमाथि शंका र एक अर्कामा दोषारोपण गर्ने हामीलाई सृजना यस्तो परिस्थिति तपाईहरुले सृजना गर्दिनु हुँदैछ र तपाईहरुको गल्तीको कारणले सिक्किमलाई तपाईहरुले मार्दैछ सिक्किमे समाज मर्दैछ सिक्किमको भावी पिढीको तपाईले आफ्नो मातृभूमिमा तपाईले उजाड्नु हुँदैछ एकपटि करप्सनको कमी छैन अर्कोपटि तपाईले कानुन एक गरी उल्लङ्घन गर्नु हुँदैछ र यसलाई म एउटा नागरिकको हैसियतमा म पूरा निन्दा गर्छु म खण्डन गर्छु र एसकेएम सरकार आएदेखि यता म्युनिसिपालिटी होस् यो पर्चा होस् या त तपाई खुदैले पनि मुख्यमन्त्रीज्यूको राजनीति अथवा यहाँ केन्द्रमा शासित अब राज्य सरकार जो गठबन्धनमा हुनुहुन्छ गभर्नर साहब पनि अब केन्द्रबाट नियुक्त भइएको हाम्रो गभर्नर हुनुहुन्छ उहाँहरुको के भूमिका हो म जान्दिन तर प्रथम पल्ट बीएल सिटलाई बीजेपीलाई दुईटा सिट चाहिँ तपाईले चढाउनु भयो त्यो पनि बीएल सिटै गान्तोक क्षेत्र केएन लेप्चाज्यूको र पारी डीटी लेप्चाज्यूको दुईटा जितेको सिट चाहिँ तपाईहरुले बीएललाई के रे भाजपालाई राष्ट्रिय पार्टीलाई चढाउनु भयो यो पनि एउटा तपाईहरुको सरकारको एउटा उदाङ्गो एउटा नीति देखा परेको छ र मैले अल्पसंख्यक बीएल को विशेष गरी सेन्सिटिभिटीलाई लिएर मैले किन कुरा राख्नु चाहे भन्दा हेर्नुहोस् मैले उहाँहरुको पक्ष लिएको होइन जेसुकै भन्नुहोस् आरसी पौडेलको जजमेन्टले जो बीएल सिटसँग सिट बाँचेको छ यो सिटकै सिडी चढेर मात्रै नेपाली सिट बाँच्न सक्छ नभए हामी अलग्गै नेपाली सिट बस्न सक्दैन र हामी बहुसंख्यक छौं बहुसंख्यक भएर हाम्रो के छ अधिकार एक हामीलाई मासेर सकेको छ कसले मासे भन्दाखेरि हाम्रै नेताहरूको नेतृत्वमा मासेको छ हामी 1979 देखि लिएर
र हिजो मात्रै एउटा हाइकोर्टमा केस थियो विवेकानन्द बस्नेत भर्सेस बनाम भारत सरकारको हिजो एउटा हियरिङ थियो र त्यो हियरिङमा पनि हामीले एउटा व्यक्तिगत रूपमा कसैलाई हात फिजाएर कसैलाई भिक्षा मागेर तर सिक्किमलाई कति हामी माया गर्छौं सिक्किमप्रति हामी कति इमानदार छौं भन्ने कुरो चाहिँ हामीले बताउन चाहेको सिक्किम सब्जेक्ट केवल भरत बस्नेतको होइन नेपाली सिट केवल भरत बस्नेतको होइन एसकेएमको होस् एसटिएफको होस् या विभिन्न राजनीतिक पार्टीमा संलग्न हुने प्रत्येक नेपाली अथवा प्रत्येक सिक्किम सब्जेक्ट होल्डरको हो हामीले गरेको युद्ध जो उद्देश्य राखेर गर्दैछ त्यसमा कसैले आएर हामीले भिक्षा मागेको छैन न भोटको भिक्षा मागेको छौं न पैसाको भिक्षा मागेको छौं तर आफ्नै मान्छेलाई धोका दिएर सिक्किमलाई उजाडेर सिक्किमको हरेक कानुनलाई उजाडेर त्यस्तो कुरामा भिक्षा माग्ने देखेको छौं जो चाहिँ कोर्टमा केसहरू गर्छन् धेरै अगाडि पनि कोर्ट गर्दा भिक्षा मागेर गर्थे भने मुद्दा बनाएर गर्थे भोटमा मान्छेलाई लड्याउनुको लागि गर्थे तर आज तपाईहरु बुझ्नुहोस् त्यो बेलाको जुन चाहिँ गल्ती भयो नि त्यो गल्तीलाई सच्याउनुको लागि चाहिँ हामीले फलामको चिउरा चपाउनु पर्छ हाम्रो भावी पिढीले फलामको चिउरा चपाउनु पर्दैछ र यो सबै कुरो गर्दै मैले आज तपाईहरुलाई यो भन्न चाहे र अर्को कुरो के भन्दाखेरि केही दिन अगाडि हाम्रो मुख्यमन्त्रीज्यू रम्फूमा भिजिट गरेर उहाँले गर्नुहुँदै थियो पत्रकारसँग वार्ता गर्नुहुँदै थियो र थुप्रो कुरो उहाँले दिने वचनहरू राख्नुभयो र उहाँलाई मेरो बिन्ती छ सरकारलाई मेरो बिन्ती छ मुख्यमन्त्रीलाई बिन्ती छ काइन्डली यो थुप्रो तपाईहरुले डिमान्ड जनतालाई दिन्छु भनेर नभनिदिनुहोस् अस्ति चुनावको बेलामा जो तपाईहरुले घोषणा गर्नुभयो नत्र भने आफ्नो घोषणा पत्र पढ्नुहोस् त्यो घोषणा बाटै तपाईहरुले कतिवटा काम गर्नुभयो कतिवटा काम गर्नुभएको छैन त्यो कुरोलाई एकताल तपाईहरुले नियन्त्रण गर्नुहोस् त्यो माथि तपाईहरुले ध्यान दिनुहोस् र उहाँ मुख्यमन्त्री सँगसँगै स्पिकर साहब पनि उभिएको देखेको थिए त्यो वार्ताको छेउमा र बहुत एउटा दुःखलाग्दो कथा छ के भनेदेखि चाहिँ भारतको प्रजातान्त्रिक पद्धति भित्र या विश्वको जति पनि प्रजातान्त्रिक मुलुकहरू छ त्यसमा स्पिकरको गरिमालाई तपाईहरुले बुझ्नुपर्छ हुनु त एसटिएफ शासनदेखि यता 94 गभर्नमेन्ट जब एसटिएफ को शासन बन्यो तबदेखि आजसम्म हेर्छु स्पिकरको केही एन्टिटी छैन क्या त्यो स्पिकर पोस्टको एउटा स्याङ्क्टिटी छ एउटा त्यसको पवित्रता छ त्यो ओहदा बहुत इम्पोर्टेन्ट हो सदनमा चाहे संसद होस् चाहे विधानसभा होस् विधानसभाको नेता पनि स्पिकर आउँदा उठ्नुपर्छ र कहिले पनि स्पिकर होस् या डेप्टी स्पिकर होस् त्यतिन्जेल कुनै पार्टीबाट निर्वाचन हुनु सक्नुभयो तर जब हाउसले उहाँलाई चाहिँ इलेक्ट गरेर स्पिकर चुन्नुभयो उहाँले शपथ ग्रहण गरिसक्नुभयो डेप्टी स्पिकरले लिइसक्नुभयो भने उनी चाहिँ कुनै पार्टीको हुनु हुँदैन कुनै पार्टीको स्पिकर हुँदैन स्पिकर एउटा स्वतन्त्र ओहदा हुन्छ र प्रजातान्त्रिक व्यवस्थामा स्पिकरको रोल यस्तो हुन्छ कि जब हाउसमा कुनै दिन भोट भयो भने बराबरको दुवै पक्षले सत्ता विपक्षको भोट हुँदाखेरि बराबर भयो भने आखिरीमा मात्रै स्पिकरले भोट हाल्न पाउँछ उसको निर्णय कतापट्टि हुन्छ र त्यस्तो विषयलाई धेरै अगाडि यो एसटिएफ गभर्नमेन्ट जब आएदेखि त्यसको गरिमा स्पिकरको गरिमालाई चोट पुगेको छ र स्पिकर चाहिँ पार्टी पोलिटिक्समा पार्टीको फंक्सनहरुमा एटेन्ड गरेको देख्दाखेरि यसले प्रजातन्त्रको मूल्यलाई एकदमै घटाएर लान्छ स्पिकर भन्ने ठूलो ओहदा हो हुनु त त्यही अनुभव त्यस्तै विषयवस्तुलाई अध्ययन नगरेको कारणले नै होला यहाँ फर्मर स्पिकरहरु पनि क्या कुनै पार्टीमा जोइन गरिरहेको हुन्छ स्पिकर त हाईएस्ट पोस्ट हो जब विधानसभामा एउटा स्पिकरले जब एन्ट्री लिँदा लिडर अफ द हाउस भनेपछि चिफ मिनिस्टरले पनि उभिनु पर्छ पार्लियामेन्टमा पनि स्पिकरले जब एन्ट्री लिनुहुन्छ आफ्नो सिटमा जानु आउनु हुँदाखेरि
प्रधानमन्त्री जो लिडर अफ द हाउस ट्रेजरी बेन्चको लिडर पनि उहाँ पनि खडा हुन्छ। त्यो गरिमा हो, त्यो मर्यादा हो त्यो सिटको, र त्यो मर्यादालाई बचाउनु चाहिँ स्पिकरको काम हो। र सिक्किम विधानसभामा हामीले एक दुईवटा कमी कमजोरी देखाएको छौँ र विधानसभामा जब अध्यक्ष महोदयले यी कुराहरूलाई जानकारी लिएर विधानसभाको गरिमालाई बचाउनुहोस्, त्यो सिटको गरिमालाई बचाउनुहोस् भन्ने मेरो एउटा तपाईप्रति बिन्ती अनुरोध छ। र सँगसँगै आजको यो भिडियो कन्फरेन्सको अन्तमा 4 जना विद्यार्थीहरूमा जो गेजिङ कलेजका विद्यार्थीहरूलाई र त्योभन्दा अगाडि 23 तारिक 24 तारिकको जो मुख्यमन्त्रीको इन्टरभ्यूहरू हामीले हेऱ्यौँ सेन्टर फर एक्सिलेन्समा, त उहाँले आफ्नो जीवनकालमा कलेज पढ्ने इच्छाहरू राख्नु भएको थियो। गुरुबाउ काम गरेर 15 दिन कलेज पढे 15 दिन नोकरी गरे भनेर उहाँले भन्नुहुँदै थियो र विद्यार्थीलाई बहुत माया गरेको उहाँले कथाहरू सुनाउनु हुँदै थियो। र के विद्यार्थी त्यति माया गर्ने मुख्यमन्त्रीज्यूले त्यो 4 जना विद्यार्थीको लागि तपाईँ के अरे सहानुभूति दिनु सक्नु भएन, दया देखाउनु सक्नुहुन्न? र यसले डुबियस क्यारेक्टर बुझिँदैछ। एकापट्टि तपाईँ खुदैले इन्टरभ्यू त्यति बेला भन्नुहुँदैछ मुख्यमन्त्रीले कि यो त गेजिङ कलेज एडमिनिस्ट्रेसनको निर्णय हो, कलेजको एडमिनिस्ट्रेसनले निर्णय लिएको 4 जनालाई बर्खास्त गरियो, एक्सपल्सन गरियो। तर गेजिङ कलेज एडमिनिस्ट्रेसनको माथि त तपाईँ शासन गर्नुहुँदैछ नि, शासन त तपाईँको मुनि छ, यो राज्य मुख्यमन्त्रीको शासनमा हुनुहुन्छ। र बुझ्नुपर्ने कुरो के छ भने यो 4 जना नानीहरूको विषय लिएर अथवा गेजिङ कलेजका स्टुडेन्टको विषय लिएर हेर्दाखेरि एकजना एडिसनल चिफ सेक्रेटरीको भूमिका सबभन्दा इम्पोर्टेन्ट छ यहाँनिर। एकजना आइएएस अफिसरले ऊ पनि नराम्रो कारणमा अघिल्लो घटनाहरूमा कतिवटामा उहाँहरूको पनि कमी कमजोरी छ, भ्रष्टाचारमा लिप्त भएको कथाहरू छ। र एउटा आइएएस अफिसरलाई 20 मिनटको भेट्दाखेरि जुन चाहिँ उहाँहरूको भनाभाइरी भयो होला, तर उहाँको एफआइआरले गर्दाखेरि 18 जना स्टुडेन्टहरू थुनुवा पनि पर्नुभयो, पुलिस कस्टडीमा पनि जानुभयो। त्यसको बादमा गएर प्रिन्सिपलले जुन चाहिँ इन्टरभ्यू दिँदाखेरि मदेखि माथि धेरै छ भन्नुको सङ्केत के हो? र एकजना एडिसनल चिफ सेक्रेटरी, एकजना आइएएस अफिसरले यस्तो खालको हाम्रो अवस्था सिक्किममा बनाउँदैछ। थुप्रै यस्तो घटनाहरू छ कि उहाँसँग स्टुडेन्टको भनाभाइरी भयो, तर त्यो भनाभाइरीमा एडिसनल चिफ सेक्रेटरीको इगोलाई हट हुँदाखेरि, उसको अहमतालाई हट हुँदाखेरि यो सबै समस्या बढेर जाँदाखेरि जनताको भरोसा लिने चाहिँ कहाँ ठाउँ हो भन्दा हामीले भोट हालेको नेताहरू हो। त्यही क्षेत्र गेजिङकै विधायक पनि आज मन्त्री, कृषि मन्त्री हुनुहुन्छ भने उहाँको भूमिका केही देखिएन। उहाँले यसमा ठुलो भूमिका गर्नु सक्नुहुने थियो। अथवा मुख्यमन्त्री स्वयंले पनि विद्यार्थीको दोषलाई पनि क्षमा गरेर, विद्यार्थी हो गल्ती पनि भयो भने पनि उहाँलाई क्षमा गरेर एउटा टेबल टक गरेर यो सल्युसनमा जानुपर्ने थियो। तर आज बहुत दुःख लाग्दो कुरो कि नानीहरूको भविष्यसँग खेलवाड हुँदैछ। र एकजना एडिसनल चिफ सेक्रेटरीले 20 मिनटको खाली कार्यक्रममा वार्ता हुँदाखेरि 4 जना नानीको भविष्य बिगार्नुको लागि कलेजबाट एक्सपल्सन गर्छ भनेदेखि सेन्टर फर एक्सेलेन्स किन चाहियो यहाँनिर? एक्सेलेन्स भनेको के हो? सर्टिफिकेटको तपाईँले इन्स्टिट्युसन नबनाउनुहोस्। हामीलाई कसैको यहाँ लेक्चरको जरुरी छैन सिक्किममा। हाम्रो प्रत्येक गाउँमा डक्टरेट गर्ने नानीहरू अब भइसकेको छ। पहिलाको जमाना थियो त्यति बेला कि हाम्रो महेन्द्र पी लामाज्यू उहाँको जमानामा चाहिँ पिएचडी गरेको कम्ती मान्छे हुँदा हाम्रो समुदायको लागि उहाँ एकदम ठुलो मान्छे हुनुहुन्थ्यो। र उहाँ कुनै ठुलो भयङ्कर इकोनोमिस्ट हो भने अघिल्लो एसडिएफ गभर्मेन्टमा पनि उहाँलाई इकोनोमिक एडभाइजर पनि बनाएर एउटा के अरे प्रोजेक्ट मिलिनियम, उहाँले मिलिनियम रिपोर्ट पनि बनाएको थियो इकोनोमीको। म पनि त्यहाँ के अरे चिन्तन भवनमा उहाँको लेक्चर सुनेको थिएँ मिलिनियम रिपोर्टमा। त्यो मिलिनियम रिपोर्ट कहाँ पुग्यो आज? सिक्किमले के फाइदा पायो? र उहाँलाई त सिक्किमको विद्यार्थी दलले पनि विरोध गरेर उहाँलाई लखेटेको यहाँबाट। र उहाँ फेरि सिक्किम युनिभर्सिटीमै करप्सनको कुरो पनि उछालेर सिबिआई इन्क्वायरी समेत भएको हो।
यहाँसम्म कि जेएनयूको एकजना छात्राले पनि उहाँलाई चरित्रमाथि पनि उहाँको चरित्रमाथि पनि दोषारोपण भएको थियो समयमा। भनेदेखि सेन्टर फर एक्सिलेन्समा एउटा विद्यार्थीहरूलाई थुपारेर कर्मचारीहरूलाई थुपारेर यो कति थप्पडी लाउनु पर्ने? हाम्रो सिक्किममा के कमी छ? हाम्रो सिक्किममा देश विदेशमा आज युरोप जस्तो देशहरूमा, डेनमार्कमा, जर्मनीमा पनि त्यहाँको डक्टरल स्कलर्सहरूमा सिक्किमको नानीहरू पुगिसकेको छ। आज पनि हाम्रोमा के इकोनोमिक्स पिएचडी गर्ने नानीहरू छैन? हाम्रो सिक्किममा छ त। तर हामीले उहाँहरूलाई मौकै दिएनौँ भने कसरी हुन सक्छ? हाम्रो सरकारले उहाँहरूप्रति मौकै दिनु चाहेन भने कसरी हुन सक्छ? र हामीलाई त्यसरी लेक्चर गराउनु। सेन्टर फर एक्सिलेन्स भनेको चाहिँ एक्सिलेन्स शब्द चाहिँ राम्रो है, एकदमै राम्रो, तर एक्सिलेन्समा चाहिँ क्वालिटी हुनुपर्छ, गुण हुनुपर्छ, सर्टिफिकेटको होइन। त्यसरी नै सिक्किमलाई पनि म भन्न चाहन्छु कि हामीलाई टेट पोल र के अरे भ्यागुताको कुरा, चेपाकाँडा र भ्यागुता, हामीलाई चेपाकाँडा छ भने हामी चेपाकाँडामा हो, भ्यागुतादेखि चेपाकाँडा आउनु हुन सक्दैन भनेर उहाँ विद्वानले भन्नुहुँदै थियो। भ्यागुतादेखि चेपाकाँडा आउनु सकेन भने त भ्यागुता त एक्सटिङ्क्ट भइहाल्छ त। र यस्तो खालको विद्वानको लेक्चरहरू सिक्किमलाई जरुरी छैन। अगर जरुरी थियो भने उहाँ यति भयङ्कर हो भने आफ्नो गाउँलाई के बनाएर देखाउनु भएको छ? दार्जिलिङमा उहाँ चुनाव लडिसक्नु भएको छ। एउटा राजनीतिमा संलग्न भएको मान्छेलाई ल्याएर सेन्टर फर एक्सिलेन्स, फेरि अघिल्लो सरकारले सिक्किम युनिभर्सिटी लिएर आजसम्म लथालिङ्गे अवस्थामा छौँ हामी। स्टुडेन्टले आखिरीमा आन्दोलन गरेर उहाँलाई लखेट्नु भयो र आज फेरि सरकारले ल्याएर अब उहाँको पास्ट रेकर्डहरू भनिहाले र के अरे सेन्टर फर एक्सलेन्समा उहाँलाई जिम्मेवारी दिएर उहाँको लेक्चर हाम्रो सिक्किमको जनताले सुन्नु, यो दुर्भाग्यको कुरो हो। कसैलाई हामीले निन्दा गर्न चाहेको होइन। उहाँले आफ्नो गाउँलाई नै सम्हालेको छ भने दार्जिलिङको उहाँ चुनाव लडेर आज दार्जिलिङको कस्तो कस्तो अवस्था पुग्यो। दार्जिलिङमा 105 दिन हडताल भयो, कति मान्छे मार्यो, त्यहाँ कहीँ देखिएन। कति अन्य अत्याचार भयो, मानव अधिकार हनन भयो दार्जिलिङमा, उहाँको कुनै कुरा भूमिकाहरू थिएन, खालि चुनावको। र सिक्किमले यस्ता हामीलाई जरुरी छ जस्तो मलाई लाग्दैन। र एउटा नागरिक हैसियतमा, एउटा जिम्मेवारी नागरिक हैसियतमा मैले यी सबै कुरा राखेको। मलाई राजनीतिको त्यति उद्देश्य छैन, राजनीतिमा लालची छैन। मलाई मन्त्री, एमएलए, मुख्यमन्त्री मेरो लालची होइन। मेरो लालची एउटै हो, म सिक्किमलाई बेहद माया गर्छु, मेरो जन्मभूमि हो। र यो जन्मभूमिको जति पनि हामी सिक्किमेहरू छौँ, चाहे भोटे, चाहे लाप्चे, चाहे नेपाली, चाहे पुरानो जति पनि हाम्रो व्यापारीहरू जो अन्यायमा परेका छन्, ती सबैलाई कसरी हुन्छ? जति पनि भोट हाल्दैछौँ, 9-10 वटा विधानसभा आजसम्म हामीले भोट हालिसक्यौँ, त्यहाँ न्याय पाएको छैन। त्यो न्याय नपाउँदाखेरि मनभित्र भएको दर्दहरूलाई यसरी तपाईँहरूको अगाडि म राख्ने गरेको छु। र फेरि पनि तपाईँहरूलाई आउने दिनमा भेट्नेछौँ। र म यति नै भन्छु, चाहे एसडिएफ होस्, चाहे एसकेएम होस्, चाहे बिजेपी होस्, हामी सिक्किमे हो। हामी सिक्किमे हुनु सिकौँ। पुरानो कानुनलाई हत्या गरेर सिक्किम बाँच्दैन है। हाम्रो देश जानु थियो गयो, राजा जानु थियो गयो, झन्डा यो जानु थियो गयो, ठिक छ, हामी खुसी छौँ। तर भारतको संविधानले दिएको प्रावधानभित्र जो सिक्किमको सुरक्षा दिएको छ, त्यो सुरक्षाभित्र हामी बचौँ। हामी बाँचेर अरूलाई पनि बचाउँ भन्ने उद्देश्यले नै आजसम्म म जति पनि कुराहरू राख्छौँ, यसमा कुनै पनि पोलिटिकल पार्टी अथवा नेताहरूले अन्यथा नलिने। मेरो एउटै उद्देश्य छ कि सिक्किम सरकार हो, केवल कुनै चम्चाहरूको बोलीमा बस्ने, त्यो चम्चाको मिठासमा राम्रो होइन। जति तपाईँले तितो सहनुपर्छ नि त्यति बेला तपाईँलाई डायबिटिज लाग्दैन। जति मिठो खाएर एक्सर्साइज गर्नुभयो भने तपाईँलाई डायबिटिज लाग्छ, शरीरमा डायबिटिज। त्यस्तै पोलिटिक्समा पनि तितो खानु सिक्नुपर्छ। यिनै कुरा राखेर आज तपाईँदेखि बिदा लिन चाहन्छु। फेरि पनि भेट्नेछु। र एसकेएम सरकारले यो मैले तपाईँलाई अङ्गित गरेको होइन, मैले तपाईँहरूलाई सच्याउन चाहेको हो। बहुत गल्ती हुँदैछ। चुनाव जित्नु हार्नु, सरकार गठन गर्नु ठुलो कुरो होइन है। मान्छे मर्नुपर्छ। मर्दाखेरि जुन चिहानमा जाइन्छ, त्यो चिहानमा जाँदा मातृभूमिप्रतिको तपाईँको दायित्व, तपाईँको कर्तव्य र तपाईँको भूमिका बहुतै स्वर्गको बाटो र नर्कको बाटो निर्णय गर्छ।
यो कुरो सोचेर तपाईँहरूले शासन चलाइदिनुहोस्, यो कुरो सोचेर सिक्किमलाई धोका नदिनुहोस् भन्ने मेरो शुभकामना राख्दै आज यही अन्त गर्छु। धन्यवाद।